सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ ठक्कर सम्बन्धी समाचारबाट। जनकपुर धाममा स्कुल बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। बिहीबार पुष्प बाटिका स्कुलको बसले जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 14 खाद्य संस्थान नजिक मोटरसाइकललाई ठक्कर दिँदा छिरेश्वरनाथ नगरपालिका महेन्द्र नगरका 35 वर्षीय मनोज लामिछानेको मृत्यु भएको प्रहरीले जनाएका छन्। जनकपुर धामबाट लक्ष्मीनियातर्फ जाँदै गरेको प्र 203001 ख 0532 नम्बरको बसले 80490494 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा गम्भीर घाइते भएका लामिछानेलाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुर धाममा ल्याउँदा चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएका छन्। ठक्कर दिने बसका चालक फरार भएकाले खोजी भइरहेको तथा यस घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन्। मतरीमा खेत जोत्ने क्रममा ट्र्याक्टरको रोटाभेटरमा परेर एक बालकको मृत्यु भएको छ। मतरीको सोनमा गाउँपालिका 8 शिवनगर गाउँमा खेत जोत्ने क्रममा रोटाभेटरमा परेर स्थानीय कोलाम हुसैनका 5 वर्षीय छोरा अक्सर अलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मतरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिए। बुधबार साँझ ट्र्याक्टर चालक 25 वर्षीय रामबाबुले गाउँकै मुस्किम अन्सारीको खेतमा अनटेस्ट ट्र्याक्टरमा रोटाभेटर लगाई बालक अक्सरलाई पनि आफूसँगैका सिटमा बसाएर खेत जोत्दै गर्दा अचानक तल झार्दा रोटाभेटरमा परेर उनको मृत्यु भएको प्रवक्ता विष्टले बताए। घटना पश्चात चालक महेश फरार भएका छन् भने उनको खोज तलास भइरहेको प्रहरीले जनाएका छन्। सर्लाहीमा घरबाट विद्यालय जानका लागि हिँडेकी छात्राको क्रेनको ठक्करबाट छात्राको मृत्यु भएको छ। बिहीबार मदन बागमती नगरपालिका 7 राजघाट नेमी चौक नजिक क्रेनको ठक्करबाट स्थानीय 17 वर्षीय छात्राको मृत्यु भएको प्रहरीले जनाएका छन्। साइकलबाट घरबाट नवजन जागरण माविमा अध्ययन गर्न निस्केकी सुमित्रा परियारलाई विपरीत दिशाबाट आउँदै गरेको क्रेनले ठक्कर दिएको प्रहरीले जनाएको छ। क्रेनको ठक्करबाट सुमित्राको घटनास्थलमै मृत्यु भएको छ। यता प्रहरीले क्रेनमा रहेका चालक सहित 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको इलाका प्रहरी कार्यालय बरातवाले जनाएको छ। पर्सामा 2वटा मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। पोखरिया नगरपालिका 3 स्थित पोखरिया लङगडी सडक खण्डमा बिहीबार ना 3 प 1026 र प्रदेश 203004 प 7476 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जना मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक दीपक थापाका अनुसार मृत्यु हुनेमा ना 3 प 1026 नम्बरको मोटरसाइकल चालक धोबिनी गाउँपालिका 2 गुलरियाका 35 वर्षीय ललन प्रसाद कुर्मी र प्रदेश 203004 प 7476 नम्बरको मोटरसाइकल चालक सखुवा परसौनी गाउँपालिका 5 एकडराका 29 वर्षीय हसिन्दर सहनी रहेका छन्। घाइते हुनेमा ना 3 प 1026 नम्बरको मोटरसाइकलमा सवार धोबिनी गाउँपालिका 2 का 20 वर्षीय रोजदिन मिया प्रदेश 203004 प 7476 नम्बरको मोटरसाइकलमा सवार सखुवा परसौनीका 19 वर्षीय सुपेन राउत र रञ्जित महतो रहेका छन्। सत्तारूढ गठबन्धनले आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनका लागि महानगरपालिकाका उम्मेद्वारको छनौट केन्द्रबाटै गर्ने निर्णय लिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहीबार बसेको सत्ता गठबन्धनको बैठकले यस्तो निर्णय लिएको हो। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालका अनुसार महानगरमा तालमेल र उम्मेद्वारको टुङ्गो केन्द्रित गरेर अन्यमा तल्ला कमिटीलाई निर्णय अधिकार दिने सहमति भएको बताए। यस्तै सत्ता गठबन्धनमा आबद्ध दलहरूले आसन स्थानीय चुनावमा एकताबद्ध भएर जाने समझदारी गरेका छन्। गठबन्धनको बैठकले चुनावमा एकताबद्ध
भएर जाने समझदारी बनाएको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले जानकारी दिएका छन्। खनालले भने सत्ता गठबन्धन स्थानीय तह निर्वाचनमा एक बत्ता भएर जाने सहमति भएको छ। महानगरको निर्णयमाथिबाट र अन्यका लागि तरै निर्णय गर्न दिने गरी सबै दल सहमत भएका छन्। खनालका अनुसार सत्तारूढ दलको निर्वाचन संयन्त्र बनाउने बाँकी प्रक्रियाबारे फेरि छलफल गरेर अगाडि बढ्ने सहमति भएको छ। कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा गठबन्धनमा रहेका दलहरू मिलेर जाने बताएका छन्। बिहीबार काठमाडौँमा आयोजित रिपोर्टर्स क्लबको 24औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले आगामी निर्वाचनमा गठबन्धनमा रहेका दलहरू मिलेर जाने बताएका हुन्। उनले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निमित्त गठबन्धन बनेको उल्लेख गर्दै गठबन्धनलाई अगाडि बढाउन आफूहरू प्रस्त रहेको बताएका छन्। उनले गठबन्धनको सम्बन्धमा कांग्रेस केन्द्रीय कमिटी बैठकले निर्णय गरेसँगै अब गठबन्धन हुने कि नहुने भने दुविधा नरहेको बताए। अध्यक्ष प्रचण्डले निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र निष्पक्ष बनाउन आफ्नो ध्यान केन्द्रित रहेको बताएका छन्। अध्यक्ष दाहालले देशको अर्थतन्त्रमा समस्या देखिएको भन्दै समस्या समाधान गर्न गठबन्धनमा छलफल भइरहेको बताएका छन्। अर्थतन्त्रलाई दुर्घटनातिर जान नदिनु राजनीतिक नेतृत्व निजी तथा सार्वजनिक क्षेत्र सबैको दायित्व भएको उनले बताए। उनले देशको अर्थतन्त्रको अवस्थाको सम्बन्धमा बृहत्तर छलफल आयोजना गरेर साझा निष्कर्ष निकालेर समाधानको उपाय खोज्ने पनि बताए। उनले माओवादी केन्द्रले देशमा आउने प्रत्येक राजनीतिक संकटलाई मोचन गर्न भूमिका खेलेको भए पनि त्यस अनुसार सबैले स्वीकार गर्न नसकेको दुखेसो गरेका छन्। पछिल्लो समय माओवादी केन्द्रप्रति जनताको आकर्षण बढेको उनले बताए। भट्टराई पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा नयाँ शीत युद्धको छाया मडारिरहेको बताएका छन्। बिहीबार रिपोर्टर्स क्लबको 24औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले यस्तो बताएका हुन्। उनले विश्व राजनीतिसँग परिवर्तित भूराजनीतिका कारण अमेरिका, चीन र भारत बीचका सम्बन्धहरूले समेत नेपालको आन्तरिक सम्बन्धलाई प्रभावित बनाइरहेको बताएका छन्। भट्टराईले नेपाल विश्वको शक्तिशाली देशहरूको चासो बनेको भन्दै यो परिस्थितिलाई समयमै आकलन गरेर राष्ट्रिय मुद्दामा राष्ट्रिय समझदारी बनाउन पर्ने बताए। पूर्व प्रधानमन्त्री भट्टराईले युक्रेनको घटनाबाट पाठ सिकेर सबै देशसँग सन्तुलित सम्बन्ध कायम नगर्ने हो भने देश ठूलो दुर्घटनामा जान सक्ने बताएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले लोकतन्त्रलाई अझै पनि ठिक ढंगले पूर्णता दिन नसकेका बताएका छन्। उनले पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री प्रणालीमा नगएसम्म देशमा लोकतन्त्रले पूर्णता नपाउने दावी समेत गरेका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले देशको अर्थतन्त्रलाई बचाउन श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने अर्थतन्त्र नभई पुँजी र प्रविधि आयात गर्ने र वस्तु र सेवा निर्यात गर्न अर्थतन्त्रमा बदल्नु पर्ने बताए। आर्थिक समाचार। विद्युतीय प्राधिकरणले महँगो मूल्यमा समेत भारतबाट विद्युत ल्याउन नसकेपछि देशको सबैभन्दा ठूलो औद्योगिक कोरिडोरको उद्योगले ऊर्जा संकट झेल्न थालेका छन्। 12 पर्सा कोरिडोरका उद्योगमा एक हप्तादेखि घोषित लोड सेटिङ भइरहेको उद्यमीहरूले बताए। यस क्षेत्रका उद्यमी व्यवसायको संस्था वीरगञ्ज उद्योग वाणिज्य संघले उद्योगमा नियमित विद्युत आपूर्तिको व्यवस्था मिलाउन माग गरेको छ। कोरोना महामारीबाट थलिएका उद्योग प्रतिष्ठान तग्रिने प्रयासमा रहेका बेला आइपरेको ऊर्जा संकटले ठूलो मार पर्ने संघको अध्यक्ष सुबोध कुमार गुप्ताले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उद्योगहरू पुनरुत्थानतर्फ अग्रसर भइरहेकै अवस्थामा विद्युतीय प्राधिकरणले अचानक लोड सेटिङ गर्दा संकट थपिएको छ। तत्काल लोड सेटिङ हटाउन पर्छ गुप्ताले भनेका छन्। उद्योगमा एक सप्ताहदेखि दैनिक 8 घण्टा भन्दा बढी विद्युतीय कटौती भइरहेको उद्योगी राजेश क्यालले बताए। विद्युतीय आपूर्ति भएकै बेलामा पनि न्यून भोल्टेज र पटक पटक विद्युत काट्ने समस्याले उत्पादन नराम्ररी प्रभावित भएको उनले गुनासो गरे। कोरिडोरमा करिब 1000 उद्योग सञ्चालनमा रहेको उद्योगी बताउँछन्। बढी विद्युतीय खपत गर्ने फलाम र सिमेन्टका 2 दर्जन उद्योग तुलनात्मक रूपमा बढी प्रभावित भएका छन्। यस्ता उद्योगको उत्पादन आधा भन्दा पनि तल झरिसकेको सञ्चालकहरूले बताए। रुस युक्रेन युद्धका कारण कोइलाको मूल्य बढेपछि भारतमा थर्मल
प्लान्टबाट उत्पादन हुने बिजुलीको भाव हप्तै बढेको छ। भारू 20 मा समेत भारतीय बजारमा बिजुली किन्न नपाएपछि प्राधिकरणले गत मंगलबारदेखि उद्योगमा लोड सेटिङ गर्दै आएको छ। भारतबाट चर्को मूल्यमा बिजुली किने पनि नेपालमा प्रति युनिट 9 रुपैयाँमा बेच्नु पर्ने बाध्यता छ। यसबाट दैनिक 22 करोड रुपैयाँ घाटा हुने भएकाले पिक आवरमा उद्योगमा विद्युतीय आपूर्ति कटौती गरेको प्राधिकरण बताएको छ। प्राधिकरणले साँझ 6 बजेदेखि बिहान 6 बजेसम्म विद्युतीय काट्ने बताए पनि दिउँसो समेत नियमित आपूर्ति नभएको उद्यमीहरूको भनाइ छ। उद्योग चलिरहेको बेला विद्युतीय काट्दा उत्पादन बिग्रिने, कच्चा पदार्थ खेर जाने, उत्पादनको गुणस्तरमा ह्रास आउने जस्ता समस्या आइपरेको उद्योगीको गुनासो छ। अहिले विद्युतीय माग 31,000 मेगावाट आवर माग रहेको प्राधिकरणले बताएको छ। त्यसमध्ये 12,000 मेगावाट आवर विद्युत भारतबाट आयात हुने गरेकोमा उताबाट आपूर्ति नभएपछि समस्या देखिएको छ। अन्तर्राष्ट्रिय समाचार। भारत मध्य तथा पश्चिमी भारतमा केही दिन थप गर्मी बढ्ने भारतीय मौसम विज्ञान विभागले जनाएको छ। अबका 4 दिनसम्म मध्य तथा पश्चिमी भारतमा तातो हावासँगै लूका कारण जनजीवन प्रभावित बन्न सक्ने विभागले चेतावनी दिएको छ। दिल्लीको तापक्रम 40 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान छ। तापक्रम बढ्न थालेपछि मध्य र पश्चिम भारतमा जनजीवन प्रभावित भएको छ। दिउँसो घर बाहिर निस्कन समस्या भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अप्रिल 3 अर्थात् आउँदो आइतबारसम्म अरुणाचल, असम, मेघालयमा ठूलो पानी पर्ने पूर्वानुमान गरेको विभागले जनाएको छ। रुसले आक्रमण सुरु गरेदेखि हालसम्म युक्रेन छोड्नेको संख्या 40 लाख नागेको छ। यो संख्या युद्धको सुरुमा गरिएको अनुमान भन्दा सबैभन्दा बढी हो। संयुक्त राष्ट्र संघका अनुसार पलायनको गति र मापन दोस्रो विश्वयुद्धको भन्दा बढी रहेको छ। राष्ट्रिय संघीय बाल कोष युनिसेफले 5 हप्ताको अवधिमा देशका अनुमानित 75 लाख बालबालिका मध्ये आधा भन्दा बढी बिहे स्थापित भएको बताएको छ। 25 लाख आन्तरिक र 18 लाख विदेशमा बिहे स्थापित भएको जनाएको छ। देश छोडेर भागेका मध्ये 90% महिला र बालबालिका रहेका छन्। शरणार्थीका लागि संयुक्त राष्ट्रिय संघ उच्चायुक्त UNHCRले युद्धले अनन्त 4 लाख शरणार्थीहरू सृजना गर्न सक्ने बताएको छ। यसैबीच UNHCRका प्रमुख फिलिपो ग्रान्डी युद्धबाट विस्थापित उत्पन्न परिस्थिति लगायत विषयमा छलफल गर्न युक्रेन पुगेका छन्। ट्रेडमार्कको स्वामित्व रहेका स्वीकृति बिना नै आयातलाई अनुमति दिन भएको छ। आफ्ना उत्पादनलाई रुसमा निर्यात रोक्ने पश्चिम देशको प्रतिबन्धको प्रतिक्रिया स्वरूप रुसले यो निर्णय गरेको हो। यसअघि ट्रेडमार्क धनीको अनुमति बिना रुसमा सामान बेच्न नमिल्ने व्यवस्था रहेको थियो। आयात गर्ने उत्पादनको सूचीबारे उद्योग तथा व्यापार मन्त्रालयसँग समन्वय गर्नुपर्ने रुसको सरकारले जनाएको छ। प्रधानमन्त्री मिखाइल मिशुस्टिनले साना र मध्यम खालका व्यवसायको लागि राहत योजनाको अंशको रूपमा समान्तर आयातलाई अनुमोदन गर्नु भएको बीबीसीले जनाएको छ। रुसले युक्रेनमा गरेको आक्रमणपछि पश्चिमा देशले लागू गरेको प्रतिबन्धका कारण मुद्रास्फीति वृद्धि भएको छ। रुबलको मूल्य घटेको बेला रुसको वार्षिक मुद्रास्फीति बढेर यसै हप्ता 15.66% पुगेको छ। खेलकुद समाचार। त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले पापुवा न्युगिनीलाई 204 रनको लक्ष्य दिएको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङमा तानिएको घरेलु टोली नेपालको निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 203 रन बनाएको हो। नेपालको दिपेन्द्र सिंह एरीले अर्ध सशक्त प्रहार गरेर उनले 33 बलमा 4 छक्का र 3 चौकाको सहयोगमा 66 रन बनाएका हुन्।
रोहित पौडेलले 23 बलमा 41 रनको योगदान गरे। उनले 2 छक्का र 4 चौका प्रहार गरे। 29 बल खेलेका आसिफ शेखले 4 चौका र 1 छक्काको सहयोगमा 38 रन जोडे। विस्फोटक ब्याटिङ गरेका मोहम्मद अदिल आलमले 11 बलमा 31 रन बनाए। उनले 3 छक्का र 1 चौका हाने। कुशल बुर्तेलले 17 र करण केसीले 1 रन बनाउँदा आरिफ शेख 2 रनमा अभिजित रहे। नेपालले अन्तिम ओभरमा 3 विकेट गुमाएको थियो। पीएनजीले केही बेरमा जवाफी ब्याटिङ गर्नेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।